प्रश्न आफू एउटा सोच्यो हुन्छ अर्कै सोचेको भन्दा विपरीत हुन्छ आफूले चाहेको कुरा सोचेको कुरा पुग्दैन आफू जे आफूले जे चाह्यो त्यसको विपरीत चाहिँ परिस्थिति स्थिति बन्छ किन यस्तो हुन्छ होला सुन्दर प्रश्न छ हामीले सोचेको किन पुग्दैन किन पुग्दैन भने हामीले सोच्न जानेनौँ तिनवटा कुरा ख्याल गर्न जरुरी छ सबैभन्दा पहिला मैले जे सोचिरहेको छु त्यसको चित्र आफ्नो मस्तिष्कमा आफ्नो मानसपटलमा अनुभव गर्ने चित्र अनुभव गर्नुको अर्थ के भने म यदि सम्पन्न हुन खोजिरहेको छु समृद्धि चाहेको छु धनवान बन्न खोजेको छु भने म धनी भएँ भने कस्तो हुन्छु होला त्यो अनुभव गर्न थाल्ने म धनी भएँ भने मेरो व्यवहार कस्तो हुन्छ म कस्तो लुगा लगाउँछु कस्तो खाना खान्छु कसरी हिँड्छु अरू व्यक्तिहरूसँग कसरी प्रस्तुत हुन्छु त्यसको अनुभूति गर्न थाल्ने त्यसको चित्र आफ्नो मानसपटलमा बनाउन सुरु गर्ने हेर्न सुरु गर्ने जे मैले सोचेको छु जे गर्न चाहन्छु जे हुन चाहन्छु त्यसको चित्र बनाउने अनुभव गर्न थाल्ने मैले सोचे अनुसारको परिस्थिति भयो भने कस्तो हुन्छ होला अहिले त्यसको भोग भोग्न थाल्ने भोगाइ सुरु गर्ने अनुभव गर्न सुरु गर्ने पहिलो कुरा दोस्रो त्यतिले मात्रै पनि पुग्दैन दोस्रो सर्वाधिक महत्त्वपूर्ण छ म जे बन्न चाहन्छु त्यो स्थिति परिस्थितिलाई प्रेम गर्न अथवा सम्मान गर्न जान्नुपर्छ जस्तो म धनी त बन्न चाहन्छु तर त्यो धनी मान्छे म जस्तो बन्न चाहन्छु त्यस्तै मान्छे अरू त बनिसकेका छन् नि हामी अरूबाटै प्रभावित भएर हुन चाहेको त हो नि कुनै धनी मान्छे देखेपछि हामीलाई धनी बन्ने रहर लाग्छ धनी मान्छे नहुने हो भने रहर पनि लाग्थ्यो लाग्दैन थियो भन्न सकिन्नथ्यो अरूको देखासिखीमा हामी त्यस्तै हुन चाहन्छौँ अरूको प्रभावमा परेका हुन्छौँ त्यसकारण म धनी बन्न चाहन्छु भने धनी व्यक्तिहरूको सङ्गत साथ हुन जरुरी छ अथवा धनी व्यक्तिहरूको अगाडि जाँदाखेरि उनीहरूको साथमा जाँदा उनीहरूसँग बस्दाखेरि उनीहरूको धन हेर्दाखेरि आफ्नो भाव मनस्थिति कस्तो बन्छ निरीक्षण गर्नुपर्छ आफ्नो भाव आफ्नो मनलाई हेर्ने धनी व्यक्ति देख्दाखेरि मेरो मनमा ईर्ष्या पलाउँछ या सम्मान पलाउँछ हेर्ने यदि धनी मान्छे अथवा धन सम्पत्ति देख्दा मनमा ईर्ष्या उठ्छ झन् जलन हुन्छ भित्रबाट भने म कहिल्यै पनि धनी हुन सक्दिनँ किनभने घृणाले विकर्षित गर्छ प्रेमले आकर्षित गर्छ कुनै पनि चिज मनमा भिजुलाइज गरेर मात्रै काम लाग्दैन सोचेर मात्रै हुँदैन मैले जे सोचेको छु त्यो विषयप्रति मेरो लगाव कस्तो छ त्यसमा भर पर्छ आकर्षणको नियम ल अफ एट्र्याक्सन यसैमा आधारित छ किनभने कुनै पनि वस्तुलाई आकर्षित गर्नको लागि प्रेम चाहिन्छ सम्मान चाहिन्छ सद्भावना चाहिन्छ अरू त्यो व्यक्तिप्रति त्यो वस्तुप्रति दुर्भावना छ घृणा छ
अपमान गरेको छ भने त्यो वस्तु या व्यक्ति कहिल्यै हामीतिर आकर्षित हुँदैन, नजिक आउँदैन। यो कुरा स्पष्टसँग बुझ्न जरुरी छ। जेलाई घृणा गर्छौँ त्यो नजिक कहाँ आउँछ र जसलाई अपमान गर्छौँ त्यो नजिक कहाँ आउँछ र जसलाई हामी घृणा गर्छौँ त्यो नजिक कहाँ आउँछ। प्रेम नै आकर्षणको मूल केन्द्र हो। जहाँ हामी प्रेम सम्मान आदर गर्छौँ ती चिजहरू हाम्रो नजिक आउँछन्। हामीले जे चाह्यो त्यो प्राप्त गर्न सक्छौँ यदि प्रेम गर्ने हो भने, यदि सम्मान गर्ने हो भने। होइन भने हामीले चाहेको चिज हामी पाउँदैनौँ। यदि मलाई राम्रो गाडी चाहिएको छ, गाडी चढ्ने रहर छ, तर गाडीवालाहरू भेट्दाखेरि, गाडीमा चढेको मान्छे देख्दाखेरि यस्तो जलन हुन्छ भित्रबाट, त्यो गाडी फोडिदिइहालौँ जस्तो लाग्छ, फुटाइदिइहालौँ जस्तो लाग्छ। कति मानिस त पर्खेर बसेका हुन्छन्, चिल्लो गाडी देख्यो भने पख्न, आन्दोलन त होस् न, यो चकनाचुर बनाइदिन्छु, प्रतीक्षा गरेर बस्छन्, बिगार्ने, भत्काउने। अब त्यसरी गाडीलाई जसले घृणा गर्यो, फोड्न अगाडि गयो, अब नजिक आउँछ कि क्या, उसले त्यो कसरी प्राप्त गर्छ? सम्पत्तिप्रति जसको सम्मान छ उसले मात्रै सम्पत्ति प्राप्त गर्छ। त दुईवटा कुरा मैले सुरुमा भने याद गरौँ। पहिलो कुरा त के भने, जे म चाहन्छु, जे हुन चाहन्छु, त्यो भयो मलाई भने कस्तो हुन्छ अहिले अनुभव गर्ने, आफ्नो मानसपटलमा त्यसको चित्र बनाउने अथवा कल्पना गर्ने। त्यही स्थिति हुँदाखेरि म कस्तो हुन्छु होला कल्पित गर्ने, कल्पना गर्ने। यो कल्पनाले नजिक लिएर आउँछ विषयलाई, जे म प्राप्त गर्न चाहन्छु त्यसलाई नजिक लिएर आउँछ। दोस्रो कुरा, त्यसप्रति सम्मान भाव, किनभने नजिक नआइकन त सम्मान हुँदैन नि। कुनै पनि वस्तुलाई, विषयलाई, व्यक्तिलाई सम्मान गर्नु छ भने पहिला त मेरो साथमा हुनुपर्छ, मेरो नजिक हुन्छ, अनि नै सम्मान गर्ने। त्यस कारणले सबभन्दा पहिला त आफ्नो कल्पनामा लिएर आउने, त्यसपछि त्यस्तै व्यक्तिहरूको साथमा जाने, सङ्गत गर्ने, धनी व्यक्तिहरूको सम्मान सङ्गत गर्ने, त्यस्तो परिस्थिति व्यक्तिहरूको। अब मैले धनी भन्नुको अर्थ जसलाई धन चाहिएको छ है, अब सबैलाई धन चाहिन्छ जरुरी छैन, कसैलाई सुख शान्ति आनन्द चाहिएको छ, शान्त हुन चाहन्छ, मनमा सम्पत्ति त छ प्रशस्त तर मन अत्यन्तै चञ्चल छ भने उसले के गर्नु पर्यो, उसले शान्ति खोजेको छ, शान्ति खोजेको छ भने के गर्नु पर्यो, म शान्त हुँदाखेरि अथवा शान्त भएँ भने म कस्तो हुन्छु होला, त्यसको एउटा परिकल्पना गर्ने, आफू शान्त भएको कल्पना गर्न थाल्ने, आफ्नो मन आनन्दित भएको कल्पना गर्न थाल्ने। आफू शान्त आनन्दित भएको कल्पना गर्ने बित्तिकै हामी त्यसको नजिक गइहाल्यौँ, त्यो स्थितिको नजिक गयौँ। आफू ध्यानस्थ भएको कल्पना गर्ने, म ध्यानी भएँ, ध्यानी हुँदा म कस्तो हुन्छु होला, ध्यानी हुँदाखेरिको स्थितिलाई फिल गर्ने, अनुभूति गर्ने। त्यसपछि दोस्रो, ध्यानी व्यक्तिहरूको, आनन्दित व्यक्तिहरूको, सुखी व्यक्तिहरूको सङ्गतमा जाने। तेस्रो, त्यो सङ्गतमा जाँदाखेरि मलाई भित्र कस्तो अनुभूति हुन्छ, मलाई सुखी व्यक्तिहरू, आनन्दित व्यक्तिहरू देखेर भित्रबाट झन् जलन पो हुन्छ कि, डाहा हुन्छ कि, उनीहरूप्रति सम्मान बढेर आउँछ त्यो हेर्ने। यदि सम्मान आउँछ भने शुभ छ, राम्रो छ, आएन भने तुरुन्तै सजग हुने। यहाँनिर सजगता औषधि हो। मैले बुझेँ कि म अलिकति पनि त्यो परिस्थितिप्रति, त्यो व्यक्तिहरूप्रति जे म हुन चाहन्छु त्यस्तो अरू भइसकेका छन्, उनीहरूप्रति अलिकति पनि डाहा ईर्ष्या आयो भने यो विकर्षित हुन्छ है भन्ने कुराप्रति थोरै पनि सजग भइदियो भने त्यो घृणाभाव, त्यो ईर्ष्याभाव आफै हटेर जान्छ, सम्मान भाव आफै पलाउँछ। किनभने आफ्नै स्वार्थको लागि पनि अब सम्मान गर्नु पर्यो कि परेन, आफ्नै स्वार्थको लागि पनि आदर गर्नु पर्यो, प्रेम गर्नु पर्यो, होइन भने विकर्षित हुन्छ, अनि के गर्ने, नजिक आउँदैन।
यति कुरा बुझिसकेपछि व्यक्तिले के गर्न थाल्छ, त्यो परिस्थिति, त्यो व्यक्ति, त्यो आफ्नो चाह, आफ्नो इच्छा जे हुन चाहे त्यो प्रति सम्मान गर्न थाल्छ। त्यस्ता भइसकेका व्यक्तिहरूप्रति सम्मान गर्न थाल्छ। सम्मान गर्यो कि ती व्यक्तिहरू आकर्षित हुन्छन्, नजिक आउँछन्। अब सिक्न सकिन्छ कसरी उनीहरूले गरे काम, उनीहरूबाट हामी ज्ञान लिन सक्छौँ र त्यो ज्ञानले हामीलाई उचाइमा उठाइहाल्छ नि। सिधा सिधा फर्मुला छ। तर गल्ती के छ भने हामी पहिलो कुरा त इच्छा गर्छौँ, कल्पना गर्दैनौँ। इच्छा र कल्पना फरक छ। इच्छा अत्यन्तै छोटो हुन्छ। एकछिन इच्छा गर्यो यो भए हुन्थ्यो भन्यो अनि फेरि त्यतातिर ध्यान नै छैन, फेरि आफ्नै दुनियाँदारीमा छ। एकछिन त्यसलाई कल्पना गर्नै सक्दैनौँ, एकछिन त्यो इच्छालाई पहिल्यै भोग्न सक्दैनौँ। पहिलो त भोग्नु पर्यो, त्यतातिर पनि हामी सजग छैनौँ। दोस्रो, त्यस्ता व्यक्तिहरूभन्दा टाढा रहन्छौँ। धनी हुन चाहन्छौँ तर धनी व्यक्तिसँग घृणा छ नि, त्यस भएर उनीहरूको सङ्गतमै जान चाहँदैनौँ, टाढा टाढा बस्छौँ, नजिक जाँदै जाँदैनौँ। नजिक गयौँ भने पनि ईर्ष्याभाव, घृणाभाव छ, उनीहरूबाट केही सिक्दै सिक्दैनौँ। नजिक भए नै सिकिन्छ अनि कसैलाई पनि सम्मान गरेर नै सिकाउँछ। धनी व्यक्तिको अपमान गरेर अथवा जे म चाहन्छु त्यसको अपमान गरेर उसको नजिक पनि जान सकिँदैन र उसबाट केही सिक्न पनि सकिँदैन। त्यस कारणले सबैभन्दा पहिला सङ्गत गर्ने र सम्मान गर्ने। जहाँ सम्मान हुन्छ, सम्मानबाट प्रेम जन्मिन्छ आफै। अब एकैपटक प्रेम भएन, चिन्ता छैन। वस्तुको सम्मान गऱ्यौँ भने वस्तुप्रति हामी प्रेमपूर्ण भइ नै हाल्छौँ। वस्तुलाई अपमान गऱ्यौँ भने वस्तुप्रति घृणाभाव भरिन्छ आफै, केही गर्नै परेन। त्यही एक केही तहहरू पुरा गर्ने। त्यसपछि त्यो स्थिति बनिसकेपछि, सम्मानको भाव आफूसँग भइसकेपछि, अब यहाँनिर मूल कुरा आउँछ, मुख्य कुरा आउँछ। जे त्यो स्थिति, सम्मानको परिस्थिति बन्दछ, जे स्थिति बन्यो, त्यो स्थितिलाई पूर्ण रूपमा भोग सुरु गर्ने अथवा अनुभूति गर्ने, यसलाई चाहिँ ध्यान भनिन्छ। ध्यान भनेको फिलिङ्स आयो, अब नजिक आयो, अब जे स्थिति बन्यो त्यो स्थितिलाई माया गर्न थालेपछि, प्रेम गर्न थालेपछि हामी त्यसप्रति आकर्षित भयौँ। अब आकर्षणको नियमले तपाईँलाई समात्यो। प्रेम गर्यो कि त्यसलाई सम्मान गर्यो कि व्यक्ति के भयो, उसँग जोडियो, अब छुट्न कठिन हुन्छ। उसलाई बिहान बेलुकै उसैको याद आउँछ, त्यही गर्न मन लाग्छ। अब काम गराइमा यस्तो आनन्द आउँछ, जे प्राप्त गर्यो उसले, अब खुब खुब त्यसमा काम गर्न मन लाग्छ र काम गर्न मन लागेपछि त मानिसको प्रगति भइहाल्यो नि। आफै आफूले चाहेको कुरा गर्न पाएपछि को खुसी हुँदैन होला। अब उसको सुख, शान्ति, समृद्धि एकैपटक फलित भयो, किनभने काम गर्दा उसलाई आनन्द पनि आयो। जेमा आनन्द आयो त्यस त्यहाँबाट त शान्ति आफै आइहाल्छ र जहाँ आनन्द आएर व्यक्तिले काम गर्यो, समृद्धि पनि आफै आइहाल्छ। सुख, शान्ति, समृद्धि एकैपटक घटित हुन्छ जब आफूले इच्छाएको काम गर्न पाउँछ। उसले आफूले बन्न चाहेको स्थिति बनाउँछ, अथवा म जे बन्न चाहेको थिएँ त्यो बन्न सुरु गर्छ, अथवा बनिसकेको स्थिति होइन, बन्न सुरु गर्यो अथवा बन्ने बाटोमा गयो। आफू जस्तो हुन चाहन्थेँ, जे प्राप्त गर्न चाहन्थेँ, त्यो प्राप्त गर्ने बाटोमा म गएँ भन्ने बित्तिकै व्यक्तिभित्र उल्लास आउँछ, उमङ्ग आउँछ, एक प्रकारको काममा मस्ती आउँछ, रमाइलो लाग्छ। अनि कतिखेर काम गर्न जाउँ भन्ने हुन्छ। बेलुका सुत्यो, सुत्दाखेरि पनि त्यही कल्पना गर्छ, ओहो भोलि बिहान कतिखेर उठेर जाने होला, कस्तो रमाइलो छ काममा, जान पाए हुन्थ्यो। बिहान पनि छिटै उठ्न मन लाग्छ, गइहालौँ आफ्नो काममा। त्यो कामले लगाव आकर्षित गर्छ, खिचेर लैजान्छ। आकर्षणको नियम भनेकै यही हो। उसले खिच्छ, पहिला आफूले खिच्नुपर्छ अनि मात्रै उसले खिच्छ। पहिला हामीले पहिल्यै भनेका केही तहहरू पुरा गऱ्यौँ भने त्यो स्थितिलाई, त्यो व्यक्तिलाई, त्यो परिस्थितिलाई हामीले खिच्यौँ। पहिला त आफूले खिच्ने। आफूले खिच्ने तरिका के हो? एउटा त भिजुलाइज, दोस्रो सम्मान, प्रेम,
आदर गर्ने त्यसलाई। त्यसपछि उसले खिच्यो, आफूले खिच्यो, आफूले खिचेपछि केही समयपछि उसले खिच्न सुरु गर्छ, आफूलाई चाहिँ तान्छ, अब आफ्नै परिस्थिति बन्छ, आफ्नै काम त्यही बन्यो। अनि जत कतिखेर काम गर्न जाउँ, कतिखेर जाउँ, कतिखेर गरौँ, सधैँ त्यही मात्रै विचार आइरहन्छ। यसपछि व्यक्ति स्वत उसले चाहेको स्थितिमा उपलब्ध हुन्छ। र रमाइलो कुरा के हो भने नि, आफूले चाहेको काम गर्न सुरु गर्यो व्यक्ति कि मनमा शान्ति आफै घटित हुन्छ। आज यदि हाम्रो मनमा अशान्ति छ, अतृप्ति छ, मनमा विभिन्न प्रकारका तनावहरू छन् भने एउटै मात्रै कारण हो, हामीले चाहेको कुरा गर्न पाएनौँ। आफूले चाहेको काम गर्न पायो, आफू बन्न चाहेको कुरा बन्न पायो, आफू त्यस्तै हुन पायो, जस्तो हुनुपर्छ म भन्ने मलाई लागेको थियो, म त्यस्तै हुन सुरु गरेँ भने कहिल्यै पनि मनमा अशान्ति आउँदै आउँदैन, स्वत मन शान्त हुन्छ। आफूले चाहेको कुरा गर्न पाएपछि पनि कसैको मन अशान्त होला र? अशान्तिको एउटै कारण हो, आफूले चाहेको कुरा गर्न सकेन। आफू ताक्छ मुडो, बन्चरो ताक्छ घुँडो भइदियो। आफू एकातिर, परिस्थिति अर्कोतिर, यहाँबाट चाहिँ तनाव, डिप्रेसन, सारा समस्याहरू यहीँबाट जन्म हुन्छ। त्यसकारण आफूले चाहेको कुरा गर्नको लागि चाहेको कुरालाई पहिला आफूले खिच्नुपर्छ, आफूले आकर्षित गर्नुपर्छ। आकर्षित गर्ने सर्वाधिक महत्त्वपूर्ण विधि भनेको पहिला त्यो परिस्थितिलाई कल्पना गर्ने, कल्पनामा डुब्ने, भोग्ने, काल्पनिक रूपमै माया गर्ने, अनि त्यस्तै व्यक्तिहरूको सङ्गत गर्ने अथवा त्यस्तो परिस्थितिको नजिक जाने र नजिक गइसकेपछि त्यसलाई सम्मान गर्ने, प्रेम गर्ने, आदर गर्ने, घृणा नगर्ने, ईर्ष्या नगर्ने। यो ईर्ष्या त विकर्षणको मूल कारण हो। जे चाहन्छौँ हामी उसैप्रति ईर्ष्या गर्छौँ, अनि के गर्नु? हामीलाई चाहिँ आफ्ना मान्छेहरू नजिकै हुन् भन्ने लाग्छ, सहयोग गरून् मानिसले भन्ने लाग्छ, अलिकति धनी मान्छे, सम्पन्न मान्छे आफ्नै परिवारमै छ भने, प्रगति गरेका मान्छे छ भने, त्यो प्रगति गरेका मान्छेले मलाई सहयोग गर्दै हुन्थ्यो भन्ने पनि मनमा हुन्छ। अनि फेरि त्यो प्रगति गरेका मान्छेलाई देख्न सक्दैनौँ, भित्रभित्रबाट जलन पनि हुन्छ। यसले प्रगति गर्यो त्यो डाह हुन्छ, अलिकति राम्रो गरेछ नि, अरू पैसा कमाएछ अथवा माथिल्लो पदमा गएछ भन्ने सुन्यो भने त्यसै त्यसै भित्रबाट आगो बल्छ, अनि कसरी प्रगति हुन्छ, अनि त्यो मान्छे कसरी खिचिन्छ? तपाईँको घृणा कहीँ न कहीँबाट प्रकट हुन्छ, त्यो व्यक्तिले थाहा पाउँछ कि, किनभने हाम्रो अनुहार ऐना हो। भित्र मनमा जस्तो छ, जति लुकाउन चाहे पनि हामी लुकाउन सक्दैनौँ, अनुहारमा देखिन्छ। अनुहार हेरेरै मान्छेले यो मेरो प्रगतिमा खुसी छ कि दुखी छ पत्ता लगाउन सक्छ। त्यसरी लगाएन भने पनि, अनुहार हेर्न सबैले जानेनन् भने पनि के हुन्छ? जब हाम्रो मनमा कसैप्रति पनि घृणाभाव उत्पन्न हुन्छ, ईर्ष्या भाव उत्पन्न हुन्छ, हाम्रो शरीरबाट एउटा तरङ्ग बाहिर जान्छ। प्रेम भावमा पनि तरङ्ग बाहिर गइरहेका हुन्छ, घृणा भावमा पनि तरङ्ग बाहिर गइरहेका हुन्छ। र त्यो तरङ्ग जसको कारणले घृणा या प्रेम भाव भएको छ, सबैभन्दा बढी असर त्यसलाई गर्छ। र त्यस त्यो तरङ्ग थाहै नपाइकन, कसैलाई न उसलाई थाहा छ न तपाईँलाई थाहा छ, स्वत त्यो तरङ्गले आकर्षित विकर्षित गरिहाल्छ, हटाउँछ। उसले पनि चाहेर पनि तपाईँको नजिक आउन सक्दैन, म नजिक जाउँ भने पनि आउन सक्दैन। जहाँ घृणाको तरङ्ग आइरहेका हुन्छ त्यसको नजिक कोही जानै सक्दैन, किनभने ऊर्जाले त्यसलाई रोकेको हुन्छ। त्यसकारण कसैप्रति पनि घृणाभाव नउठोस्, यसप्रति हर हमेसा सजग सजगता। अरू जेसुकै होस्, उसले प्रगति गर्यो, उसको राम्रो भयो, उसको मेहनतले भयो नि, उसको बुद्धिले भयो, मेहनत गर्यो, बुद्धि चलायो, केही न केही त गर्यो, तब न भयो। मैले गर्न सकिनँ भने त्यो मेरो कमजोरी हो, त्यसकारण मेरो कमजोरीको असर अथवा प्रभाव उसमा किन पार्ने, म किन ईर्ष्या गर्ने? कसैले पनि राम्रो गर्यो भने त सम्मान गर्नु पऱ्यो नि, म पनि त्यस्तै गर्छु, प्रेरणा चाहियो,
म त्यस्तै गर्नको लागि उसँग सङ्गत गर्नुपऱ्यो, उसले उसबाट मैले सिक्नु पऱ्यो। हरेक व्यक्तिको प्रगतिबाट त सिक्ने पो हो त, डाहा ईर्ष्या गर्ने हो र। जहाँ डाहा छ, ईर्ष्या छ, त्यहाँ दुर्गति सुरु भइ नै गयो। कुनै पनि व्यक्तिलाई हेर्नुहोला, जो सबैभन्दा बढी ईर्ष्यालु व्यक्ति छ, त्यसले अलिअलि सम्पत्ति कमाए पनि, अलिअलि प्रगति गरेको देखिए पनि, भित्रबाट भन्नुहुन्छ भने एकदमै अतृप्त हुन्छ, अशान्त हुन्छ, एकदमै दुखी हुन्छ। कुनै पनि सम्पत्तिले त्यसलाई सुख दिनै सक्दैन। सम्पत्ति कमायो भयो भने पनि सुख चाहिँ उसको जीवनमा आउँदैन, किनभने जहिले पनि डाहा जलनमै उसको जीवन बितिरहेको हुन्छ। जुन व्यक्तिले अरूको प्रगतिमा खुसी हुन जानेको छ, जसले अरूको प्रगतिलाई आफ्नो प्रगति ठान्छ, आफूले भने जस्तो मैले गर्न नसके नि कमसेकम त्यसले त गर्यो नि, हेर्न त पाइयो नि त भनेर त्यो उसको कामलाई सम्मान गर्न थाल्छ, त्यो व्यक्ति प्रगति गर्न सकेन भने पनि सुखी चाहिँ हुन्छ, खुसी चाहिँ हुन्छ। र प्रगति गरेर पनि दुखी हुनु राम्रो कि प्रगति गर्न नसके पनि खुसी हुनु राम्रो? हामीले खोजेको अन्तिम त खुसी नै त हो नि। हामी सुखी हुन चाहन्छौँ, खुसी हुन चाहन्छौँ, आनन्दित हुन चाहन्छौँ। धनी किन भएको? धन कमायो भने आनन्द आउँछ, त्यतिले नै हो। र धन कमाए पनि आनन्द चाहिँ छ भने त्यसले त जितिहाल्यो नि, बाजी माऱ्यो। जे अन्तिममा खोजेको हो सुख, त्यो प्राप्त गरिहाल्यो नि। तर खोजेको सुख हो, धन कमाएर पनि सुख भएन भने त्यस्तो धनको के अर्थ रहेर? र हामीलाई सुख नदिने तत्त्व भनेकै घृणा हो, ईर्ष्याभाव हो, अरूको प्रगतिमा खुसी हुन नसक्नु हो, डाहा गर्नु हो। जहाँ हाम्रो मनमा डाहा छ, दुर्गति सुरु भइ नै गयो। त्यसकारण बच्नुपर्छ डाहाप्रति, ईर्ष्याप्रति, घृणाप्रति बच्नुपर्छ। र यसबाट बचाउँछ कसैले भने ध्यानले मात्रै बचाउँछ, ध्यानको अलावा कुनै विकल्पै छैन। ध्यानको अर्थ हो सजगता, होसमा आउनु, जागरुक हुनु। आहा, मेरो मनमा यो घृणाभाव आयो है, यस्तो आउनुहुन्छ। उस सजग हुने बित्तिकै घृणाभाव हटाइहाल्छ, प्रेम सुरु गरिहाल्छ, सम्मान सुरु गर्छ, किनभने उसले बुझाएको छ नि, मैले अपमान भाव मेरो मनमा आयो भने यो चिज विकसित हुन्छ। यति बुझिसकेपछि अनि उस सजग भयो, जति पनि नकारात्मक मनमा आयो भने त्यो सजगताबाट हटाइदियो उसले। अब सकारात्मक भाव लिएर आयो, नकारात्मक स्थितिबाट सकारात्मक स्थितिमा ल्याउनको लागि हामीसँग एउटा तत्त्व छ, त्यो तत्त्वको नाम हो ध्यान। ध्यानको अर्थ सजगता। सजग नभइकन कुनै पनि कुरा हटाउन सक्दैनौँ, नराम्रो कुरा हटाउन पनि सक्दैनौँ, राम्रोलाई ल्याउन पनि सक्दैनौँ। सजगता अपरिहार्य छ। त्यसकारण जे सुकै गरे पनि ध्यान अनिवार्य छ, बिना ध्यान प्रगति हुनै सक्दैन। ध्यानको कला त सिक्नै छ। जुन व्यक्तिले ध्यानको कला जान्यो, उसले वस्तुहरूलाई, चिजहरूलाई आकर्षित गर्ने कला जान्यो, ध्यानको सानो पनि कला जानेको छ भने व्यक्ति सम्पन्नतातिर जान्छ। तर यहाँ कतिपय व्यक्तिहरू चाहिँ ध्यान गरेर पनि फेरि पनि विपन्न भएको देखिन्छ। किन देखिन्छ त्यस्तो भन्नुहोला भने, ध्यानलाई कहाँ प्रयोग गर्ने जान्दै जानेनन्। ध्यान भनेको एउटा वस्तुमा एकाग्र हुनु, यो ध्यान ठाने। कुनै पनि वस्तुमा एकचित्त हुनु मात्रै ध्यान होइन, ध्यान भनेको त आफूप्रति सजगता हो, आफ्नो मनमा आउने भावनाप्रति सजगता हो। मेरो विचार कस्तो छ, मेरो मन कस्तो छ, मेरो भावना कस्तो छ, कहीँ गलत त आएन, त्यो सजगताको नाम हो ध्यान। ध्यान कुनै विषयमा एकाग्र हुनु मात्रै कहाँ हो र? यति ध्यानको कला नबुझ्दाखेरि व्यक्तिहरूको जीवन ध्यान गरेर पनि फेरि नकारात्मक नै भइरह्यो। कारण यति मात्रै हो, ध्यान भनेको आफूतिर सजगता। आफूप्रति सजग भए ध्यान बन्द छु म, ध्यानप्रति सजग भए बोध बन्द छु म। बोधले त व्यक्तिलाई परमानन्दमा लिएर जान्छ, तर बिना ध्यान बोधमा जान सक्दैन, आफ्नो आत्मज्ञानमा उपलब्ध हुन सक्दैन। यो यति गहिरो बाटो छ, तर यसको लागि ठिक छ, आत्मज्ञानको कुरा छोडिदेऊ,
बोधको कुरा छोडिदेऊ, कमसे कम ध्यानस्थ त हौँ, आफूप्रति सजग त हौँ, आफ्नो मन आफ्नो विचार आफ्नो भावनाप्रति सजग भयौँ भने स्वत नकारात्मक भावना हटेर जान्छ र हामीले हरेक वस्तुलाई आकर्षित गर्न सक्ने र आफ्नो जीवनलाई समृद्ध बनाउन सक्ने सामर्थ्य प्राप्त गर्छ। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान।